टर्कीको दक्षिणी भूमध्य सागरीय तटमा रहेको प्रमुख पर्यटकीय गन्तव्य आन्टालियामा जनवरी 1 देखि अगस्त 22 सम्म 1 करोड़ विदेशी पर्यटकहरूले भ्रमण गरेका छन्। 1 लाख भन्दा बढी पर्यटकहरू हवाई यात्राबाट आएको तथ्याङ्क बाहिरिएको हो। स्थानीय संस्कृति तथा पर्यटन अधिकारीहरूले शुक्रबार यसबारेमा जानकारी गराएका थिए। अघिल्लो वर्षको तुलनामा जनवरी 1 देखि अगस्त 23 सम्म 20% बढेका छन्। अगस्त 1 देखि 18 सम्म करिब 18,88,000 विदेशी पर्यटकहरू आन्टालिया भ्रमणमा पुगेका छन्। यो गत वर्षको यही समय अवधिमा 10% बढी हो। पर्यटन क्षेत्र टर्कीको मुख्य आर्थिक आय स्रोत हो। पर्यटनले टर्कीमा देशको कुल गृहस्थ उत्पादनमा करिब 10% योगदान दिन्छ। पर्यटनले टर्कीमा करिब 17 लाख मानिसलाई रोजगारी दिएको छ। यसैबीच टर्कीको उत्तर पश्चिमी प्रान्त कनक्लेभमा 2 दिन यता जंगलमा फैलिएको डडेलो नियन्त्रणमा आएको छ। टर्कीका कृषि तथा वन मन्त्री इब्राहिम युमाक्लीले जंगलमा फैलिएको डडेलो नियन्त्रणमा आएको बताएका हुन्। उनले आगलागीबाट 11 वटा गाउँमा क्षति पुगेको र कैयौं घरहरूमा क्षति गरेको बताए। आगो फैलिएसँगै 11 गाउँहरू पूर्ण रूपमा खाली गराइएको थियो। डडेलोबाट 4,080 हेक्टर जमिनमा क्षति पुगेको छ। डडेलो धुवाका कारण 97 जना मानिस बिरामी भएका छन्। यीमध्ये 37 जनालाई अस्पताल भर्ना गरिएको छ। आगलागी भएको क्षेत्र टर्कीको लोकप्रिय पर्यटकीय गन्तव्य स्थल पनि हो। यो पुरानो सहर पनि हो जुन 1998 युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको थियो।